हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 47 भागमा उपस्थित भएका छौं। चतुर्मास भागवत कथाको नयाँ भाग 47 भागको प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम मटिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्, सुखमय बनोस्, सत्मार्गमा अगाडि बढौँ, सत सोचौँ, धर्मको मार्गमा अगाडि बढौँ, हाम्रो कल्याण अवश्य पनि हुनेछ। धर्मको रक्षा गरौँ, धर्मले हाम्रो रक्षा अवश्य गर्नेछ। यो आत्मविश्वासका साथमा हामी अगाडि बढौँ र अगाडि बढ्नु पर्दछ। प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै थियौँ कि पुरञ्जनोपाख्यान अभिज्ञात र पुरञ्जनको उदाहरण दिएर नारदजीले प्राचीनभरिलाई पूरा कथा श्रवण गराउनु भयो कि तपाईले जुन हिंसा मार्गलाई अपनाउँदै हुनुहुन्छ नि राजन, यो बिल्कुल गलत छ। भोलि त हामी जानै पर्छ। हामी जहाँबाट आएका थियौँ त्यो ठाउँमा जान चाहनुहुन्छ भने तपाईले यो कार्य छोड्नु पर्दछ, चटक्क छोड्नु पर्दछ। को हौ त हामी, कहाँबाट आएका थियौँ त, हामी पुरञ्जन हौ कि होइनौ त, हामी जीवात्मा को हौ त, त्यसको बारेमा पूरा व्याख्या गरेर नारदजीले प्राचीनभरि राजालाई श्रवण गराउनु भयो। त्यो कथा, त्यो प्रसङ्ग पनि हामीले हजुरहरू समक्षमा राख्यौँ र हामी सबैले यसलाई बुझ्ने मौका पायौँ। ओहो प्यारा भक्त भागवतहरू, अब यहाँनेरि अभिज्ञात रूपी जो परमात्मा हुनुहुन्छ, पुरञ्जन रूपी हामी जो जीवात्मा छौँ, हामी त हरेक पुरीमा घुमिरहेका छौँ, हरेक पुरीमा घुमिरहेका छौँ। जरा देवीले पक्रिएर जीवलाई कालको गतिमा पुर्याइदिन्छन्। हामीले यो सबै सुन्यौँ, हिजो बुझ्यौँ। अझ बुझ्नु भएन भने फेरि हिजोको भागलाई हजुरहरूले दोहोऱ्याएर श्रवण गर्नुहोला। अब यस्तै प्रकारले अन्त्यमति सागति अन्तिम अवस्थामा जो पुरञ्जनीको जुन अवस्था थियो, त्यहाँनेरि पुरञ्जनीले चाहिँ पुरञ्जनलाई आफ्नो वशमा पारेकी थिइन्। हामी पनि वशमा परेका छौँ हैन। यो बुद्धि देवीको वशमा हामी छौँ र बुद्धिले जसो भन्नु त्यसै हामीले गर्छौँ। अन्तिममा हाम्रो अवस्था सुध्रिएन भने पुरञ्जनको जस्तै अवस्था हुन्छ। पुरञ्जन फेरि स्त्री बनेर जन्मनु पर्यो अर्कोचोटि। हेर्नुहोस्, पुनरपि जननम पुनरपि मरणम यो हुन्छ। एउटा सहरबाट अर्को सहरमा हर हमेशा हामी डुल्नुपर्ने अवस्था आउन सक्छ। जीवात्माले भ्रमण गर्ने हो, जीवात्माले नि हरेक सहरको भ्रमण गर्ने हो। 84 लाख सहरहरू छन्। यो सबै सहरमा भड्किनुपर्छ भोलि। त्यस पछाडि मनुष्य जीवन पाइन्छ। फेरि त्यसलाई पनि हामीले सुधार गर्न सकिएन भने फेरि 84 लाख योनिमा हामी भड्किराख्नुपर्छ। अब यो चक्कर कहिलेसम्म हामी भड्किने? अब त विश्राम लिउँ न, अब त विश्राम लिउँ न। नारदजीले यही सम्झाउँदै हुनुहुन्छ। विश्राम त त्यतिखेर मिल्छ जब हामीले हाम्रो घरमा पुग्दछौँ। घरमा नपुगिन्जेलसम्म नि हाम्रो यो मन बेचैन भइरहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो भइरहन्छ। प्यारा भक्त भागवतहरू, हामी कोही देश परदेशमा छौँ, कोही परदेशमा छौँ होला। परदेशमा घुमिन्जेल एकछिन हामीलाई राम्रो लाग्छ। ओहो कस्तो राम्रो ठाउँ, कस्तो राम्रो सहर, हामीलाई यो लाग्छ। प्यारा भक्त भागवतहरू, तब हामीले त्यो समयमा घरको याद गरौँ त। घरको हामीलाई त्यो समयमा याद आयो भने के हुन्छ? फेरि टेन्सन बढ्न थाल्छ।
हो। एकछिन हामीलाई आनन्द आयो परदेशमा रहँदा, तर घरको याद हामीलाई आइरहन्छ, घर परिवारका सदस्यहरूको याद आइरहन्छ, चिन्ता बढिरहन्छ। जबसम्म हामी कमाएर फेरि आफ्नो घरमा आउँदैनौँ, विश्राम गर्दैनौँ घरमा आएर, तबसम्म हामीलाई चैन मिल्दैन, सुख मिल्दैन। त्यस्तै प्रकार हामी पनि परदेशी त हौँ, हामी पनि परदेशी हौँ प्यारा भक्त भागवतहरू। यो हामीले भुल्न हुँदैन। हामी त यहाँ 2 दिनको मेला भर्न आएका छौँ। अब कति सौदा गर्नुपर्ने हो, कस्तो सौदा गर्नुपर्ने हो, त्यही अनुसारको हामीले फल पाउँछौँ। अब हामी त मेला भर्न आयौँ, अब हामीले राम्रा चिजवस्तुहरू किनेर लिएर जान्छौँ, राम्रा चिजवस्तुहरू खरिद गर्छौँ भने त्यसले हाम्रो कल्याण गर्छ प्यारा भक्त भागवतहरू। होइन हामीले अब 20 को मात्रै चाहिँ सौदा गर्यौँ अनि त्यो लिएर जान्छौँ भने भोलि हामीले त्यही 20 ग्रहण गर्नुपर्ने हुन्छ। फेरि हामीले यसरी बुझ्नु पर्यो। जबसम्म घरमा हामी पुग्दैनौँ तबसम्म हामी भड्किराख्नुपर्छ, हामीलाई चैन मिल्दैन। अब एकचोटि के भएछ भने रुक्मिणीजीले नि भगवानलाई भोजन पस्कँदै हुनुहुन्थ्यो। के पस्कँदै हुनुहुन्थ्यो? भोजन पस्कँदै हुनुहुन्थ्यो। भोजन पस्कँदै भगवान हाँस्नु भयो, जोरसँग हाँस्नु भयो। फेरि रुक्मिणीजीले सोध्नु भयो, अरे महाराज, अरे स्वामीजी, किन अचानक हाँस्नु भयो? भोजन खाने बेलामा त मैले त यो त आजसम्म तपाईँले देखेको थिएन कि हाँसेको, आज हाँस्दै हुनुहुन्छ। भगवानले भन्नुभयो, हेर न देवी, हेर त्यहाँपट्टि हेर त, त्यो कमिलोलाई हेर। किन हेर्ने मैले कमिलोलाई? त्यो कमिलो चिनीतर्फ दौडिँदैछ। अब कमिलो चिनीतर्फ दौडिँदैछ त यसमा हाँस्ने कुरा के भयो स्वामी? किन हाँस्दै हुनुहुन्छ हजुर? तिमीले यसको रहस्य बुझेकी छैनौ। फेरि जोरसँग हाँस्नु भयो। तब रुक्मिणीजीले भन्नुभयो, किन त्यो कमिलो चाहिँ चिनीतर्फ भाग्दाखेरि तपाईँ हाँस्दै हुनुहुन्छ त? फेरि भगवानले हाँस्दै भन्नुभयो, देवी, यो कमिलो छ नि, यो कमिलो, यो इन्द्र हो। रुक्मिणीजीले भन्नुभयो, टट, यस्तो पनि हुन्छ? कसरी इन्द्र त उहाँ स्वर्गमा छन्, यो कमिलो इन्द्र कसरी हुन्छ? त भगवानले भन्नुभयो कि यो कमिलो छ नि, यो कमिलो अहिले उहाँ चिनीतर्फ भाग्दैछ, म कतिखेर यो चिनी खान पाउँछु भनेर, तर यो 14 चोटि इन्द्र भइसकेको छ। यो तिमी जान्दैनौ, यो सबै कुरा म जान्दछु। यो इन्द्र हो, 14 चोटि इन्द्र भइसकेको छ, तर आज कमिलो बनेको छ। त्यो इन्द्र हुँदाखेरि त्यो पाएको साम्राज्य, त्यो समयमा आफूले भोगेको भोग, आफू स्वामी बनेर ठाँटबाटमा रहेको अवस्था हामीले सम्झ्यौँ त। आज हेर त, यो त्यही इन्द्र हो, कमिलो भनेर कुद्दैछ। अब हामीले के बुझ्नु पर्यो त भन्दा, यहाँ श्रीकृष्ण भगवानले के सम्झाउँदै हुनुहुन्छ भन्दा, देवी, यो आफ्नो प्रारब्ध हो है, तिमी यसको रहस्य बुझ्दैनौ, तर म त के हुँ? म त परमात्मा हुँ, म सबै कुरा बुझ्दैछु, म सबै कुरा जान्दछु। भगवानले यसरी कमिलोतर्फ देखाएर रुक्मिणीजीलाई भन्नुभएको थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले अहङ्कार गर्नु हुँदैन। भोलि हामी पनि कमिलो बन्नु पर्दछ। आज अलिकति सम्पत्ति छ, अलिकति केही न केही हामीसँग छ यस भनेर हामी कोहीसँग नबोल्ने, कोहीसँग ठुस्स पर्ने, अर्कोतिर फर्किने। कोही व्यक्ति बोल्दाखेरि, ए म त महान हुँ नि, हेर यो यस्तो व्यक्तिसँग यो गरिब छ, केही यसले मलाई दिन पनि सक्दैन, योसँग ज्ञान नै छैन, योसँग किन बोल्ने? अब यस्तो घमण्ड हामीमा आयो भने भोलि हामी पनि कमिलो त बन्नु पर्दछ। अब त्यो आजको गरिब व्यक्ति भोलि महान पनि बन्न सक्छ है प्यारा भक्त भागवतहरू। आज गरिब छ, केही छैन, तर त्यही व्यक्ति भोलि अरबपति, खरबपति, करोडपति पनि बन्न सक्छ। उसको कर्म, उसको पूर्वजन्मको, उसको प्रारब्ध कस्तो छ अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यो त जानिँदैन। अब पुरुषको भाग्य यसरी दैवले पनि जान्दैन। हेर्नुहोस्, त्यसैले आज हामीले कसैको पनि अवस्थालाई देखेर खिल्ली उडाउनु हुँदैन। श्रीकृष्ण भगवानले रुक्मिणीजीलाई यो सन्देश दिनुभयो। अब यो चक्कर कहिले समाप्त हुन्छ त हाम्रो? कहिले समाप्त हुन्छ? कहिले हामी त्यो घरमा पुग्छौँ त भन्दा, जबसम्म हामीले हाम्रा पुराना मित्र नि को अभिज्ञात
को स्मरण गर्दैनौ। पुराना मित्र अभिज्ञात ब्राह्मण बनेर जबसम्म हाम्रो सामुन्नेमा आउनुहुन्न, हाम्रो हात पक्रिएर सम्झाउनुहुन्न, अरे मित्र मलाई चिन भनेर जब तिनै प्रभु परमात्मा अभिज्ञात रूपी प्रभु परमात्मा ब्राह्मण बनेर जबसम्म आउनुहुन्न, गुरु बनेर सद्गुरु बनेर जबसम्म आउनुहुन्न, तबसम्म त हामीले चिन्न सक्दैनौँ। नारदजीले कस्तो दिव्य उपदेश दिनुभएको छ। पुरञ्जनले यहाँ चिन्न सके त अभिज्ञातले सम्झाउन त खोजे नि आएर, ए मित्र म तिम्रो मित्र हुँ, सम्झ, अगाडिको कुरा सम्झ, म तिम्रो मित्र हुँ। बुद्धिमा जोर लगाउनु भयो अभिज्ञातले, तर पुरञ्जनले सम्झे त पहिले, को मित्र कहाँको मित्र, मलाई ध्वज राजाकी स्त्री हुँ, म त सती जान ठिक परेकी छु, आजसम्म मैले आफ्नो पतिभन्दा अरू कोही पनि हेरेकी छैन, कोही पनि न मेरो मित्र छ न मेरो कोही आफन्त छ, कोही पनि छैन। पहिले त यसो भनेकी थिइन् ती स्त्रीले, जो पुरञ्जन स्त्री बनेकी थिइन्। तर फेरि अभिज्ञातले पछाडि परेको परै गरे, होइन होइन चिन सम्झ, ज्ञान दिए, बुद्धि दिए, विवेक दिए। त्यस पछाडि तिनले सम्झिन्। हेर्नुहोस्, पुरञ्जन स्त्री बनेकी छन्, उनले सम्झिन् नि त, सारा प्रपञ्च छुटो सम्झिने बित्तिकै ओहो हो त पूर्व जन्ममा त म पनि परमात्माको छेउमा बस्नेवाला थिएँ नि, तर आज मेरो यस्तो अवस्था भएको छ। तिनले सम्झिन्। ओ यस्तै प्रकार प्यारो भक्त भागवतहरू नारदजीले भन्दै हुनुहुन्छ, ए राजन यस्तै प्रकार भगवान का गुणानुवाद आदिमा जब हामी डुब्दछौँ, भगवानको हामीले पूजा गर्दछौँ, भगवानका नाम आदिको स्मरण गर्दछौँ, स्मरण गर्दै जान्छौँ, त्यस पछाडि अब हामीले हाम्रो घरलाई सम्झन थाल्छौँ, तर अब सम्झाउनेवाला पनि त कोही चाहियो। त्यो समयमा उनी प्रभु परमात्माको कृपा हुन्छ। अब उनी प्रभु परमात्मा ब्राह्मण बनेर सद्गुरु बनेर हाम्रो अगाडि प्रकट हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। अब हरिको कृपा बेगर गुरुको सद्गुरुको दर्शन हामीले प्राप्त गर्न सक्दैनौँ। जब सद्गुरुको दर्शन हुँदैन, सद्गुरुको ज्ञान हामीले प्राप्त गर्न सक्दैनौँ, तबसम्म हामीले प्रभु परमात्माको बारेमा बुझ्नै सक्दैनौँ। कस्तो यहाँनिर कुरा बनिएको छ हेर्नुहोस् त प्यारो भक्त, कस्तो चाहिँ यहाँनिर कुरा मिलेको छ। अब प्रभु परमात्मा को चाहिँ हामीले अब स्मरण, प्रभु परमात्माको कृपा बेगर त हामीले सद्गुरु नभेटाउने भयौँ नि त। अब प्रभु परमात्माको कृपा पनि कतिखेर हुन्छ, जब हामीले भगवानको गुणानुवाद आदिलाई सुनै गर्छौँ, सद्गुरुबाट प्राप्त भएका, सद्गुरुबाट भनिएका ती गुणानुवाद, भगवानका गुणानुवाद आदिलाई हामीले सुनै गर्छौँ भने भगवानको कृपा हुन्छ। जब भगवानको कृपा हुन्छ फेरि सद्गुरुको दर्शन हुन्छ, सद्गुरुको ज्ञान अझै मिलिरहन्छ, हामीलाई अझै मिलिरहन्छ। त्यस पछाडि उनी सद्गुरु नै प्रभु परमात्माको रूपमा आउनुहुन्छ, प्रभु परमात्मा सद्गुरुको रूपमा आउनुहुन्छ। र उहाँले म भन्नुहुन्न कि म भगवान हुँ भनेर, कसैले भन्नुहुन्न म भगवान हुँ, म सर्वश्रेष्ठ हुँ भनेर भन्छ भने ती सद्गुरु होइनन्। हामीले यसरी भन्नुपर्दछ प्यारो भक्त भागवतहरू। प्रभु परमात्माले कहिले पनि म ईश्वर हुँ, म नै भगवान हुँ, मेरो पूजा गर, कहिले पनि भन्नुहुन्न, कहिले पनि भन्नुहुन्न। अब उनी प्रभु परमात्मा कुन रूपमा हाम्रो अगाडि आउनुहुन्छ, सद्गुरुको रूपमा आउनुहुन्छ। तर अब सद्गुरुलाई हामीले चिन्न सक्दैनौँ, फेरि हामीमा ज्ञान नै हुँदैन। प्यारो भक्त भागवतहरू, सबै हामी के छौँ, मायाका पुजारी छौँ, मायाका पुजारी छौँ। आफ्नो घरको बारेमा हामीले बुझ्न सकेका छैनौँ। हामी त यो इँटा, यो ढुङ्गा, यो सिमेन्ट अथवा कहीँ काठका घरहरू होलान्, काठको घरलाई मात्रै हामी घर मान्दछौँ, त्यसलाई मात्रै हामीले घर मान्दैछौँ, किनभने हामी त मायाको प्रभावमा छौँ, अब हामीले त यस्तो समस्या, अब हामीले त यो कुरालाई बुझ्न जरुरी छ नि प्यारो भक्त भागवतहरू, कि यो इँटा ढुङ्गाको मात्रै घर होइन है। हाम्रो घर त हामीले जानै छ, हामी त यहाँ 1-2 दिन मात्रै आयौँ,
जब सद्गुरुसँग हाम्रो संगत हुन्छ नि, सद्गुरुले सम्झाउनुहुन्छ, ए भक्तजनहरू, यो इँटा पत्थरको घर मात्र घर होइन, त्यो घरबाट हामी निक्लनु पर्दछ, एक दिन निक्लनु पर्दछ। त्यो वास्तविक घर त हामीले भुलेका छौँ। सद्गुरुले आत्मबोध गराउनुहुन्छ, जीवात्मा र परमात्माको बारेमा सम्झाउनुहुन्छ, हाम्रो पछि परिराख्नुहुन्छ, जतिखेरै हाम्रो पछि परिराख्नुहुन्छ र विभिन्न ज्ञान दिइराख्नुहुन्छ। त्यस पछाडि हाम्रो कल्याण हुन्छ। हामीले बुझ्न थाल्दछौँ, अब हामीले बुझ्न थाल्दछौँ, त्यस पछाडि हाम्रो कल्याण हुन्छ। साक्षात परब्रह्म, जो परब्रह्म उनै सद्गुरु बनेर आउनुहुन्छ, आत्मबोध गराउनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब हामी ईश्वरका पुत्र हौं, तर कमी कहाँ छ? कमी कहाँ छ हामीले खोज्नु पर्दछ। जस्तै कुनै पनि बाघको बच्चा त बाघको बच्चै हो नि, तर त्यो बाघको बच्चालाई सानैमा, त्यो बाघको बच्चा जब जन्मियो, जन्मिने बित्तिकै त्यसलाई बाख्राको हुलमा राखिदियो भने त्यो सिंहको स्वरूप, अब बाख्रो त बाख्रो जस्तै नबने तापनि त्यसको स्वभाव नि त्यस्तै बन्न थाल्दछ। हेर्नुहोस्, त्यस्तै डरपोख बन्न थाल्दछ, आफ्नो पराक्रम भुल्दछ। अब स्वरूपमा त उसको हेर्दाखेरि त बाघ नै छ, तर उसको व्यवहार कस्तो छ? व्यवहार भनेको बाख्राको जस्तो छ। सबै कुरा मैले केही पनि गर्न सक्दिनँ, यो बाख्रा जस्तै होला भन्ने ठान्दछ त्यो बाघको बच्चाले। हेर्नुहोस्, अब त्यो बाख्रोले म्या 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 गर्छ नि, अब त्यो बच्चाले पनि त्यही सिक्न थाल्दछ, बाघको बच्चाले पनि म्या म्या नि गर्न थाल्दछ। प्यारा भक्त भागवतहरू, अब हामी हौ के हो? ईश्वरको अंश। हामी पनि यो मायामा फसेर, संसारी जीवात्मा आदिको सङ्गमा फसेर त्यस्तै हामी बनेका छौँ। प्यारा भक्त भागवतहरू, अब हामीले त्यो भेडाले नि, जुन त्यो बाख्राले त अब बाघ देख्ने बित्तिकै भाग्छ होइन? अब त्यो बाघले, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जुन त्यो बाघको बच्चा बाख्राको बथानमा छ, अब त्यो बाघको बच्चाले जब आफ्नो सजातीय बाघलाई देख्छ, अब आफू जस्तै त्यो बाघले त, आफू जस्तै स्वरूप भएको बाघले त आफूसँगै भएका ती बाख्राहरूलाई पछाडिराखेको छ, खाइराखेको छ। त्यस पछाडि उसले बुझ्दछ, ओहो मेरो स्वरूप र त्यो बाख्रा पछार्नेवालाको स्वरूप त उस्तै छ, हेर्दाखेरि त उस्तै छौँ, तर किन ममा चाहिँ यो पराक्रम हराएर गए त? किन यस्तो हराएर गए त? उसले सोच्न थाल्दछ। त्यस पछाडि त्यो सजातीय बाघले सिकाउँछ कि होइन होइन, तिमी त हामी जस्तै हौ, तिमी भित्र पनि पराक्रम छ। जसरी मैले अहिले बाख्रालाई पछारेँ, जसरी मैले हात्तीलाई पछारेँ, त्यसरी नै तिमी भित्र पनि त्यो पछार्न सक्ने पराक्रम छ, शक्ति छ। त्यो शक्तिलाई जागृत गर। तिमी डरपोक भयौ, सानैदेखि तिमी बाख्राको सङ्गतमा पर्यौ, तिमी भित्र त्यो तेज छ, त्यो शक्ति छ, त्यसलाई बाहिर प्रकट गर। जब सजातीय जो सिंह अथवा सजातीय बाघ आएर त्यो बाख्राको बथानमा रहेको त्यो बाघलाई भन्न थाल्दछ, त्यस पछाडि उसले ट्राई गर्छ, हो कि होइन? ट्राई गरिसकेपछि हो त पछार्न सक्दो रहेछु। अब उसले बुझ्दछ, ओहो हो त रहेछ त, म भित्र त यत्रो पराक्रम रहेछ, यत्रो बल रहेछ, आजसम्म मैले सबै यो बाख्राको सङ्गतमा लागेर भुलेको रहेछु। हामीले पनि त्यो बुझ्न सक्दछौँ। प्यारा भक्त भागवतहरू, ईश्वर अंश जीव अविनाशी चेतना अमल सहज सुख राशि, हामी त ईश्वरकै अंश हौँ, तर हामीले सबै पराक्रमलाई भुल्यौँ। हामी पनि के भयौँ? त्यो बाघको बच्चा बाख्रा भए जस्तै हामी पनि माया, यो संसारी मायामा फसेर संसारी जीवहरूको सङ्गतमा लागेर हामी पनि त्यस्तै बन्यौँ। त्यसैले ब्रह्मविद ब्रह्मैव भवति यसरी भनिन्छ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर नारदजीले त्यही भन्दै हुनुहुन्छ प्राचीनभरिलाई, तिमीले पनि सम्झनु पर्दछ, तपाईँले पनि सम्झनु पर्दछ, तपाईँ पनि ईश्वरको अंश हुनुहुन्छ, तर तपाईँले आफूले गलत कर्म गरिराख्नु भएको छ राजन। अब सद्गुरु प्राप्त गरिसकेपछि यो ज्ञान हुन्छ। आज तपाईँलाई मैले ज्ञान दिएको छु अथवा तपाईँलाई ज्ञान भएको छ, अब त तपाईँ यो कर्मबाट बाहिर निस्कनुहोस्। त्यस पछाडि प्राचीनभरिको होस खुल्दै जान्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
हो रहेछ, ओहो कुरा त यस्तो रहेछ। साक्षात ब्रह्म स्वरूप ब्रह्म जान्नेवाला व्यक्ति, अब जो ब्रह्मविद ब्रह्मैव भवति भनिन्छ, ब्रह्म तत्त्वका को चाहिँ जुन बोध छ, ज्ञान छ, यो ज्ञान भएको व्यक्ति पनि ब्रह्मको स्वरूप मानिन्छ। परमात्मालाई जान्दछ उसले, परमात्मा जस्तै बन्दछ व्यक्ति, समर्थवान हुन्छ। यस्ता सद्गुरुहरू हामीले भेटियो भने हाम्रो प्रपञ्च छुटेर जान्छ, यो दुनियादारीमा घुम्न बन्द हुन्छ। हामीले आफ्नो घर सम्झिन्छौँ। प्यारा भक्त भागवतहरू, देवर्षि नारदले पुरञ्जन उपाख्यानको माध्यमद्वारा वास्तविक परिचय प्राचीनभरिलाई यसरी गराउनुभयो। प्राचीनभरि तुरुन्त अब आफूले आफूलाई चिन्नुभयो, हिंसा मार्गबाट निवृत्त हुनुभयो र अन्तिममा प्राचीनभरि पनि परम पदको अधिकारी बन्नुभयो। भक्तवत्सल भगवानको जय होस्। प्राचीनभरिको पनि उद्धार भयो, नारदजीले उद्धार गरिदिनु भयो, नारदजीले ज्ञान दिनुभयो, आफ्नो बाटो लाग्नुभयो। अन्तिममा प्राचीनभरिले पनि आफूले भगवानको पदलाई प्राप्त गर्नुभयो। भगवानको चाहिँ वैकुण्ठलाई भनौँ अथवा भगवानको ती गुणानुवाद आदिलाई जप्दै जप्दै यो सारा बोध भइसकेपछि अन्तिममा भगवानलाई प्राप्त गर्नुभयो। अब यिनै प्राचीनभरिका 10 छोरा थिए, 10 प्रचेता गण भए। यिनीहरूले खुब तपस्या गरे। तपस्या गरिसकेपछि श्री हरिहर प्रसन्न बन्नुभयो। अब हरिहर दुवै प्रसन्न बनेर आशीर्वाद दिनुभयो र वृक्षहरूका कन्या, जो वृक्षहरूकी कन्याको नाम थियो वार्क्षी, यिनैसँग यिनीहरूको विवाह भयो। अब फलस्वरूप यिनीहरूबाट दक्ष, एकदम दक्ष नाम गरेका पुत्र, प्रतापी पुत्र जन्मिए, जो अगाडि हामीले श्रवण गरेका थियौँ प्यारा भक्त भागवतहरू, दक्ष प्रजापति। अब यिनैले देह त्याग गरेपछि, अब बाख्राको मुख लागिसकेपछि आफ्नो चाहिँ अनुहार देखाइसक्नु भएन र यिनैले चाहिँ आफ्नो देहलाई त्याग गरेर पछि चाहिँ यिनै 10 प्रचेता गणहरूका पुत्र बनेर दक्ष फेरि जन्मिए भन्ने यसरी कथा प्रसङ्गहरू पनि हामीले सुन्न पाउँछौँ। अब त्यस पछाडि दक्षलाई अब आफ्नो पद सुम्पिदिए। त्यस पछाडि यी 10 प्रचेता गणहरू तपस्या गर्नका लागि हिँडे। मार्गमा बाटोमा देवर्षि नारदसँग भेट भयो। नारदजीसँग सोधे यी 10 प्रचेतागणले, महाराजजी बताउनुहोस् कि भगवान सबैभन्दा छिटो कसरी प्रसन्न बन्नुहुन्छ? भगवान छिटो प्रसन्न हुने विधि उपाय बताइदिनुहोस्, सूत्र बताइदिनुहोस्। त्यो तब नारदजीले भन्नुभयो। नारदजीले यहाँ भन्दै हुनुहुन्छ, यो 3वटा सूत्र, 3वटा उपाय, 3वटा विधि गर्यो भने धेरैभन्दा धेरै छिटो भगवान प्रसन्न बन्नुहुन्छ। 3वटा सूत्र जीवनमा उतार्नु पर्दछ। के हो? दयया सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्याशु जनार्दनः। जनार्दन आशु तुष्यति। भगवान सबैभन्दा छिटो प्रसन्न हुनुहुन्छ, तर सर्वभूतेषु दयाया। पहिलो सूत्र रहेको छ, जीव मात्रमा दया गर्न सिक्नु पर्दछ। अब दया केलाई भनिन्छ? परस्मिन् बन्धुवर्गे वा मैत्रे द्वैषे रिपौ तथा आपन्ने रक्षितव्यं तु दयैषा परिकीर्तिता। अब कोही पराई व्यक्ति छन् भने पराई व्यक्तिलाई पराई ठान्ने, आफ्नो व्यक्तिलाई आफ्नो ठान्ने, यो त दया भएन। मित्र होस् या प्रबल शत्रु होस्, आपत्ति कालमा उसको सहायता गर्नु पर्दछ। त्यो के हो? विशुद्ध दयाको स्वरूप हो। अब यो मेरो व्यक्ति हो, यसलाई चाहिँ दुःख परेको छ, यसलाई मैले हेर्नु पर्दछ। त्यो पराई व्यक्ति हो, त्यो शत्रु हो, यसलाई दुःख परेको छ, यसलाई मैले हेर्नु हुँदैन भन्यो भने यो दयाको शुद्ध रूप भएन, यो अशुद्ध रूप भयो। जस्तै कोही व्यक्ति एक्सिडेन्टमा परिरहेका छन्, हामी बाटोमा हिँड्दै गर्दा हामीले देख्यौँ, हामीले हेऱ्यौँ। अब को यो कसले उठाइरहेको छ गएर, अब यो समस्यामा को परिरहन्छ, बरु यहाँबाट हतार हतार बाहिर निक्ल्यौँ। यसो सोचेर हामीले ती एक्सिडेन्टमा परेका व्यक्ति चिनेको थिएन। को अब उसको उद्धारका लागि को टेन्सन लिइरहन्छ भनेर हामी आफू त्यहाँबाट फर्किएर हिँड्यो।
अलिक पर पुगिसकेपछि थाहा भयो कि ओहो ती त हाम्रा आफन्त पो रहेछन्, ती त मेरै सम्बन्धभित्रका व्यक्ति पो रहेछन् त त्यहाँ एक्सिडेन्टमा पर्ने भन्ने बित्तिकै त्यतिखेर चाहिँ फेरि हामी फर्किएर ओहो बचाउनु पर्दछ भनेर दौडधुप लगाएर फेरि कुद्न थाल्यो र आएर उसलाई बचाउन थाल्यो भने त्यो दयाको शुद्ध स्वरूप भएन। यसको मतलब प्यारा भक्त भागवतहरु, हामीले सबैमा दया गर्न सिक्नु पर्दछ, चाहे शत्रु होस् चाहे मित्र होस्। पहिलो सूत्र यो। अब दोस्रो, सन्तुष्ट्यायेन केन वा, भगवानले जे दिनुभएको छ नि उसैमा सन्तुष्ट रहनु पर्दछ। भगवानको कृपाको अनुभूति हामीले गरिराख्नु पर्दछ। जति पाएका छौं त्यतिको पनि पात्र त म थिइनँ, तर प्रभु परमात्माले मलाई अधिकाधिक दिनुभयो, खूब दिनुभएको छ, धेरै दिनुभएको छ। हामीले प्रभु परमात्माले हामीलाई गरेको कृपा, प्रभु परमात्माले हामीलाई गरेको दया हामीले सम्झनु पर्दछ र प्रभु परमात्माको यो कृपा हो भनेर हामीले बुझ्नु पर्दछ। भगवानको कृपाको अनुभूति हामीले गर्नु पर्दछ। अब भगवानको अनुभूति कहिले हुन्छ, कतिखेर हुन्छ त भगवानको अनुभूति हामीलाई खूब दिनुभएको छ भनेर कतिखेर हामी सन्तुष्ट रहन सक्छौं भने जब हामीले हामीभन्दा तलका व्यक्तिहरूलाई हेर्छौं। अब तलका व्यक्तिहरू भन्ने बित्तिकै को आफू त 2-4 छाक खान सकिराखिएको छ, आफूभन्दा तल लाखौं करोडौं व्यक्तिहरूले खाना पाएका छैनन्। यसको अनुभव हामीले गरौँ त एकछिन। हामीभन्दा लाखौं करोडौं व्यक्तिहरू के छन्, हामीसँग त आँखा छ, नाक छ, कान छ, बोल्न सक्छौं, हिँड्न सक्छौं, काम गर्न सक्छौं, हात खुट्टा सबै छ। अब कति व्यक्ति अन्धा होलान्, कति व्यक्ति बहिरा होलान्, कति व्यक्ति बोल्न सक्दैनन् होला, कति व्यक्तिको हात छैन होला, कति व्यक्तिको खुट्टा छैन होला। हामी त स्वस्थ छौं, हामी त करोडौं लाखौं अरबौं भन्दा माथि छौं। जब हामीले यो सोच्दछौं तब प्रभु परमात्माको कृपा हामीले बुझ्दछौं। प्यारा भक्त भागवतहरु, हामीभन्दा लाखौं व्यक्तिहरू भोकले पीडित भइरहेका छन्, तडपिरहेका छन्, खान पाइरहेका छैनन्, करोडौं व्यक्तिहरूको शरीरमा रोग लागेको छ, हामी त स्वस्थ छौं। हामीले यो सम्झौं त त्यस पछाडि प्रभु परमात्माको कृपा हामीलाई अनुभूति हुन्छ। तर हामीले यो सम्झदैनौं। हामीभन्दा माथिका व्यक्ति हेर्छौं हामी, हेर मैले भन्दा अगाडि त्यो व्यक्तिले गाडी चढ्यो, मैले भन्दा अगाडि त्यसले घर बनायो, मैले भन्दा अगाडि चाहिँ त्यसले यहाँ चाहिँ देश विदेश घुमेर आयो। हामीले यो मात्र सोच्न थाल्यौं भने हामीले भगवानको कृपा देख्दैनौं त्यो समयमा, जतिखेर हामी दुखी हुन्छौं त्यो समयमा। प्यारा भक्त भागवतहरु, अब हामीमा जब तृष्णा विशाल हुन्छ नि, अब हामी नै गरिब हुन्छौं त्यतिखेर हो। प्यारा भक्त भागवतहरु, अब भगवानको कृपा नै हामीले देख्दैनौं त्यो समयमा। हेर त्यसको वैभव कति छ, हामी दुखी हुन थाल्दछौं। अब जब दुखी हुन्छौं तब त हामीले काम गर्न सक्दैनौं नि, दिमाग ह्याङ हुन्छ, टेन्सन बढ्छ। एउटा काम गर्न भनेर अगाडि बढ्छौं, भुलिन्छ, अर्कै काममा अगाडि बढ्छौं अनि हामी कुनै पनि काममा झन् अगाडि बढ्न सक्दैनौं। त्यसैले हामीभन्दा माथिका व्यक्तिहरूलाई सम्झिएर हामीले टेन्सन लिने होइन कि हामीभन्दा तलका व्यक्तिहरूलाई सम्झिएर हामीले आनन्द रहने प्रयत्न गर्नुपर्दछ। हामीभन्दा चाहिँ माथिका व्यक्तिहरूलाई सम्झियो भने अथवा हामीमा धेरै छ, प्रभु परमात्माले दिनुभएको छ, अझै हामीले खोजै गर्छौं। अब अलिअलि त खोज्नु पर्दछ। फेरि अलिअलि भनेको अब तपाईको आफ्नो व्यवहार त चलाउनु पर्यो नि, तर धेरै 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 लोभ लालच गर्नु हुँदैन। सतु भवति दरिद्रो यस्य तृष्णा विशाला, त्यो व्यक्ति दरिद्र हो जोसँग धन सम्पत्ति भएर पनि अझै विशाल उसले तृष्णा राख्दछ। हेर्नुहोस्, दरिद्र त्यो व्यक्ति हो जो व्यक्तिसँग सबै थोक छ, गाडी छ, बंगला छ, सबै छ, हैन, 8-10 तोला सुन, 20 तोला सुन पनि होला, बैंक ब्यालेन्स पनि होला, आफ्ना चाहिँ छोराछोरीहरू, अरूका छोराछोरीहरूले कमाउन सकेका छैनन्, आफ्ना छोराहरू अमेरिका, अस्ट्रेलिया हरेक ठाउँमा पुगेका छन्, हरेक प्रगति गरेका छन्, तर पनि हामी असन्तुष्ट छौं भने अब हामी जति दरिद्र अरू कोही पनि छैन। हामीले यो बुझ्नु पर्यो। जब आवै सन्तोष धन सब धन धुरी समान। प्यारा भक्त भागवतहरु, जब हामीलाई सन्तोषको धन प्राप्त हुन्छ नि त्यतिखेर हामीले बुझ्दछौं कि हामी त सबैभन्दा धनी छौं। सन्तोष रूपी धन चाहियो के सबैभन्दा पहिले हामीले खोज्नु पर्यो। यो हामीले भौतिक धन हैन, सन्तोष रूपी धन खोज्नु पर्यो, सन्तुष्ट रहनु पर्यो। अब यो ज्ञान कसले दिन्छ? अब यो ज्ञान त्यसै पाइदैन।
अब खर्च गरेर किनेर पनि यस्ता ज्ञान पाइँदैन। यो ज्ञान त जब हामीले सद्गुरु भेट्छौँ, सही ज्ञान दिने व्यक्ति भेट्छौँ, तब हामीले ज्ञान पाउँछौँ र हामीले बुझ्छौँ। त्यस पछाडि हामीले मानसिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसन आदिबाट मुक्त रहन सक्छौँ। अब डिप्रेसन, फ्रस्ट्रेसन आदि भइसकेपछि तपाईँको औषधि खाँदा पनि हुँदैन, यो केही गर्दाखेरि पनि हुँदैन, केही गर्दै हुँदैन, गाह्रो हुन्छ। त्यसैले त्योभन्दा बाहिर निक्लनका लागि, व्यक्ति सुध्रनका लागि उसलाई तनाव दिएर, उसलाई यातना दिएर भन्दा पनि उसलाई चेतना दिएर हुन्छ। प्यारा भक्त भागवतहरू, पशु त होइन नि व्यक्ति। व्यक्ति भनेको त ज्ञानको चाहिँ डङ्गुर भण्डार भएको व्यक्ति हुन्छ। त्यसलाई ज्ञान सही दिन सकियो भने, उसलाई चाहिँ सही ज्ञान हामीले दिन सक्यो भने त्यो व्यक्ति ट्र्याकमा आउँछ। प्यारा भक्त भागवतहरू, अब डाकु रत्नाकर पनि वाल्मीकि बन्न सक्छ होइन? सद्गुरु नारदजी जस्तो गुरु भेटियो भने यो हुनु पर्यो नि त। त्यसैले अब हामीले यो बुझ्नु पर्दछ कि जसको शरीरमा 4 अङ्गुलको कपडा छैन, फेरि पनि त्यो व्यक्ति मस्त छ, मस्त छ, आनन्दले सुत्छ, खर्राटा लगाएर सुत्छ। तर हामीसँग वैभव छ, तर पनि हामीले सुत्न सक्दैनौँ। सुत्दाखेरि पनि गोली खाइ खाइ सुत्नु पर्दछ। अब त्योभन्दा दुःखको कारण अरू के हुन सक्छ? अब अर्को तेस्रो सूत्र छ सर्वेन्द्रियोपशान्त्या छ। एउटा त सन्तुष्ट रहन सिक्नु पर्यो। अब अर्को तेस्रो सूत्र सर्वेन्द्रियोपशान्त्या छ। हाम्रो जीवन रथमा 10वटा घोडाहरू रहेका छन् प्यारा भक्त भागवतहरू। यी घोडाहरूलाई नियन्त्रण गर्नु पर्यो। इन्द्रियहरू नि, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, एउटा मन छ, यो मनले कन्ट्रोल गर्न सक्नु पर्यो। अब यो घोडालाई स्वच्छन्द गरिदियो भने अब यो घोडाले त फेरि उधुम मचाउँछ। 10 इन्द्रिय छन्। अब आँखाले के हेर्न चाहन्छ, सबै थोक हेर्न चाहन्छ होइन? तर यसलाई हामीले नियन्त्रण गर्नुपर्दछ। अब यो नियन्त्रण एकैचोटि हुँदैन, फेरि एकैचोटि हुँदैन। एकैचोटि मैले भनेको छु नि हजुरहरूलाई अगाडि पनि, कुनै पनि लतलाई फुत्तै फाल्न खोजियो भने हामी दुर्घटनामा पर्छौँ। हेर्नुहोस्, त्यसैले यसलाई पनि बिस्तार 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 गरेर हटाउनु पर्दछ। सर्वेन्द्रियोपशान्त्या च। सम्पूर्ण इन्द्रियलाई हामीले वशमा राख्न सिक्नु पर्दछ। यसको बारेमा बुझ्नु पर्दछ, अनि हाम्रो कल्याण हुन्छ। अनि कल्याण हुन्छ। अब हातले सबैलाई गोद्न खोज्ला, पिट्न खोज्ला, मै हुँ, सबैभन्दा शक्तिशाली मै हुँ भन्न खोज्ला। अब हामीले यो हातलाई त्यस्तै छोडिदिने त? जसो जसो मन लाग्छ त्यसै गर छोडिदिने त? यसो गरियो भने त भोलि अर्कोको हातले पनि त हामीले खान्छौँ नि। अब दुःख हामीलाई भयो कि भएन? हामी दुःखी हुनु पर्यो कि परेन? प्यारा भक्त भागवतहरू, नारदजीले यस्तो हामीलाई चाहिँ दिव्य उपदेशहरू यसरी जो प्राचीन वरिलाई सम्झाउने माध्यमद्वारा अगाडि पनि सम्झाउनु भयो। अहिले नारदजीले यिनै प्राचीन वरिका 10 छोराहरूलाई, 10 प्रचेतागणहरूलाई सम्झाउँदै हुनुहुन्छ। हे प्रचेतागण हो, बुझ कि यो 3वटा सूत्र जीवनमा उतारियो भने भगवान प्रसन्न हुनुहुन्छ, नत्र गाह्रो छ। हामीले भगवानको नाम जप्छौँ, दिनै पछि पूजा पनि गर्छौँ, विधि पुर्याउन पनि खोज्छौँ, तर हामीले चाहिँ चाहिँदो नचाहिँदो कर्म पनि गर्दै अगाडि बढ्छौँ भने त हामीले यता पूजा पनि गर्दै गर्छौँ, उता चाहिँदो नचाहिँदो कर्म पनि गर्दै गर्छौँ, हामीले पैसा कमाउँदै पनि गर्छौँ, खर्च पनि गर्दै गर्छौँ भनेपछि त्यो पैसाको सदुपयोग हामीले गर्न सक्यौँ? सही ठाउँमा हामीले लगाउन सक्यौँ त? सकेनौँ नि प्यारा भक्त भागवतहरू। नारदजीले यही त सम्झाउन खोज्दै हुनुहुन्छ प्रचेतागणहरूलाई। आफूले जति पनि पुण्य कमाएका छौ नि, त्यो पुण्यलाई नाश हुने काम गर्न हुँदैन, खराब काम गर्न हुँदैन। जब खराब काम गर्न थालिन्छ त्यस पछाडि त हाम्रो सारा सिरीखुरी सकिँदै जान्छ। एक त सम्पत्ति सकिँदै जान्छ। अन्याय पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्ते चैका वर्षे दर्शे समूलम च विनश्यति नीति आदि यसरी भनेका छन्। हामीले यो इन्द्रियलाई स्वच्छन्द छोडेर अन्याय गरेर धन कमाइयो, सम्पत्ति कमाइयो भने त अब हामी सखाप हुन थाल्छौँ, भोलि बेर लाग्दैन है प्यारा भक्त भागवतहरू। यो सबै कुरालाई यसरी बुझ्नु पर्दछ। र मेन भनेको के हो? सन्तुष्ट रहन सक्नु पर्यो। एउटा कुरा जस्तै दया या सर्वभूतेषु, सबैमा दया हुनु पर्यो, एउटा कुरा। दोस्रो कुरा सन्तुष्ट रहन सक्नु पर्यो। 3टा कुरा। तेस्रो कुरा इन्द्रियलाई हामीले वशमा राख्न सक्नु पर्यो। यति 3टा सूत्रलाई जीवनमा जसले उतार्दछ, हे प्रचेतागण हो,
ती व्यक्तिहरूबाट जनार्दन आशुतुष्यति, जनार्दन उनै प्रभु परमात्मा श्री हरि नारायण उनै भगवान भोले बाबा आशुतुष्यति छिटै प्रसन्न बन्नुहुन्छ र कल्याण गर्नुहुन्छ। यसरी नारदजीले ज्ञान दिनुभयो, नारदजी पनि आफ्नो बाटो लाग्नुभयो, 10 प्रचेतागणहरूले पनि त्यस पछाडि सबै कुरा बुझेर अन्तिममा परमपदलाई प्राप्त गरे। अब विदुरजीले मैत्रेय जीसँग धेरै यसरी प्रश्नहरू सोध्नुभयो। मैत्रेयजीले पनि यी विविध माध्यमद्वारा विदुरजीलाई सम्झाउनु भयो। भगवानले जुन ज्ञान दिनुभएको थियो त्यही ज्ञान मैत्रेय मुनिले विदुरजीलाई दिनुभयो र अलौकिक यसरी उपदेश श्रवण गराएर त्यस पछाडि परमानन्दमा मग्न भएर त्यस पछाडि विदुरजी मैत्रेयजी पनि आफ्नो बाटोतर्फ लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। अब यहाँनिर अगाडि पञ्चम स्कन्धमा हामी प्रवेश गर्छौँ। अब भोलिदेखि प्यारा भक्त भागवतहरू यहाँनिर अब सुखदेवजीले राजा परीक्षितजीलाई सुनाउनु भएका अब कथा प्रसङ्गहरू हामीले अझै रोचक रोचक कथा प्रसङ्गहरू भोलिदेखि पञ्चम स्कन्धमा प्रवेश गर्दैछौँ। प्रियव्रतका कथाहरू आउँछन्, ऋषभदेवजीका कथाहरू आउँछन्। भोलिदेखि हामीले श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। सबैको कल्याण होस् प्यारा भक्त भागवतहरू। कथा श्रवणले सबैलाई चाहिँ राम्रो भएर जाओस्, यही हामीले कामना गरिरहेका छौँ। पितृहरू प्रसन्न हुनुहोस्। भक्तवत्सल भगवानको